भन्नेमा हामी विश्वस्त छौँ नेपालको आजको दिनको बेस्ट सङ्घ रहेको छ नेपाल भलिबल एसोसिएसन यो सङ्घले यो कार्यलाई पूर्णता दिनेछ भन्ने विश्वस्तता पनि हामी जारी गर्न चाहन्छौँ र अवश्य पनि एउटा ठुलो स्टेप र कर्पोरेट इन्भल्भमेन्टको हामी कुरा गर्ने गर्छौँ नेपालमा स्पोर्ट्समा कर्पोरेट हाउसेसहरूको इन्भेस्टमेन्ट फ्लक्चुएटिङ रहन्छ र स्पेसली आजको दिनमा जुन यो समय रहेको छ जुन परिस्थिति रहेको छ यो के हो भने यसको सम्पूर्ण व्यवस्थापन उहाँहरूले नै गर्ने हो फ्रेन्चाइज जसकोमा जुन चाहिँ इन्भेस्टर्सहरू जुन अनरहरू छ भन्ने उहाँहरूले नै हो खर्च भनेको चाहे त्यो टेक्निकल खर्च होस् चाहे त्यो चाहिँ तपाईँको प्लेयर्सको खर्च होस् ओभरअल एक्सपेन्डिचर उहाँहरूले नै के अरे व्यवस्थापन गर्ने हो र सँगै के अरे टेक्निकल सपोर्ट भनेको त्यसलाई सञ्चालन मात्रै गर्ने हो यस थ्याङ्क यू 7 इयर्सको लागि हो भलिबल सङ्घको अध्यक्षलाई नै प्रश्न गरेँ यो जुन पुरुषहरूको